तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्दै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बढ्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15 आजै रात त निकनिकी बातै सुन्नु पड्डे हो आजै रात त निकनिकी बातै सुन्नु पड्डे हो बजे बजेसित नसिबर सुना भुन्नु पड्डे हो पोरै जानी एकान बठे सुनी अर्खा बठे नौडाए पोरै जानी एकान बठे सुनी अर्खा बठे नौडाए निकनिकी कुरडी ध्यान्दी मनमा गुन्नु पड्डे हो बजे बजेसित नसिबर सुना भुन्नु पड्डे हो आजै रात त निकनिकी बातै सुन्नु पड्डे हो।
नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोकाबेट सुन्नाको लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सुदूरपश्चिम बासिनको कुनको काजबार पुष्य 15 हुँदैक्या बहुत जसा श्रोता सङ्गी पुष्य 15लाई धुमधामसित मनाउनमा होला। आज की रात तौड गिठा सकलगञ्ज पिँड्यौँ लौन सेल पुरी झज्या पकाइबर लादु गमगमान हुन्ज्यासम्म खाना की भौती बहार हुन्छ देख्या। हमारा इसा किसिमका मौलिक काजबारलाई हामीले सदान बसाइराख्नु पर्छ। आज की रात वर्षभरिकी लामी रात्रि भोलबठी दिन बड्डा झनेरी रात घट्टा झनेलै हाम्रो जनविश्वास छ। पहिलीका दिनमा पुष्य 15लाई विशेष रूपमा मानन्थे। रातभर बुढा सयाना मान्छेले भातै सुनाउने निकनिकी अर्ती उपदेशकी कुरडी सुनाउने धर्म ग्रन्थ पढेर सबैलाई तै बारेमा जानकारी दिने रात धेक्या अगेठा खाएँ आगो बाल्या तै किसिमको चलन थियो। अहिलेका समयमा पुष्य 15लाई पहिलेका जसो महत्त्व नदिया हो कि जसोलाई लागन्छ क्याकि मान्छे फैसनतिर व्रत उतर्या। बुढा सयानाकी अर्ती सुन्नाहरूले मोबाइल खुच्चामा फेसबुक चलाउनमा फिल्म हेर्दामा व्रत चासो राख्छन्। तबैले यहीको महत्त्व दिनादिन घट्टा झन्नार्या हो कि जसोले लाग्दा छ। यिन हमारा मौलिक त्यारलाई हामीले बचाइराख्नु पर्छ। यिनीहरू महत्त्व भौती छ। उनले पिँढीलाई धेक्या हामीले यही बारेमा जानकारी दिन पर्छ। पुष्य त्यार विशेष गरेर पुष्य 15 हमारा सुदूरपश्चिमवासीको कुनको काजबार हो। एका अवसरमा ढोकाभिटका सबै श्रोता सङ्गीकी मलाई भौती शुभकामनालाई दिन चाहनौ। निक्किरिकनाई पुष्य 15 मनायालै भन्न चाहनौ। आज तमारा गजल मुक्तक वाचन गद्दे बसाई तमुनलाई थाहै छ। तमारा गजल मुक्तक हम बुधबार की बसाईमा वाचन गद्दौँ। आज पुष 15 विशेषका गजल मुक्तकलाई छन्। तैपछा कि थप गजल मुक्तकलाई वाचन गर्ला। भौती गजल मुक्तक छन् मिठा रचना भया हुनाले कार्यक्रम सकिन्यासम्म आजले हामीलाई सुनिबर साध्या भन्न चाहनौ। सदान कि स्या ढोकाभिटका दारुगाड हाल्नु गायक लाल बहादुर थापाले गाएको यो भौती मिठो देउडा गीत बठे। छाडी गई सङ्गिनी मेरी वर्ष भया 12 कठै समराईलाई गई प्यारी तेरी कई काटा टुटर का दोषै छाडी गई सङ्गिनी मेरी हिरा मोती हार कठै समराईलाई गई प्यारी तेरी समराईलाई गई प्यारी तेरी चाँदीका चवन्नी मनी छाडी गई सङ्गिनी मेरी सुनको कौजा भई काठै समराईलाई गई प्यारी तेरी म छुटी बैरागी भया छाडी गई सङ्गिनी मेरी म छुटी मौजा भई काठै समराईलाई गई प्यारी तेरी छुटी मौजा भई काठै समराईलाई गई प्यारी तेरी श्रोता सङ्गी आजकी लेखालै कार्यक्रम ढोकाभिटका दारुगाडा गायक लाल बहादुर थापाले गाएको यो भौती मिठो टेउडा गीत बठे।
ब्यालु नगरीबाट तमारा गजल मुक्तक वाचन गद्दातिर लाग्छनौ। आज कि यो पहिली चिठी खोल्या लौ चिठी हमलाई बैतडी दशरचन्द नगरपालिका 1 गुरु खोलाबटे जेनिस आर्यनजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपय उनीहरू गजल। पुषका 15 रात भयाले, पुषका 15 रात भयाले, तोय गुनडीको साथ भयाले, गुनडीका तेर्छा आखानमा, गुनडीका तेर्छा आखानमा थोक्काई थोक्काई मात भयाले, तोय गुनडीको साथ भयाले। मलाई की चाहिए हार की चाहिए, मलाई की चाहिए हार की चाहिए, तेरो जोलो हात भयाले, तोय गुनडीको साथ भयाले। सिनेमा को हेरलो भन्छे, सिनेमा को हेरलो भन्छे, तोय झो रूपस्या खात भयाले, तोय गुनडीको साथ भयाले। हिउँ पढौ कि खारो कि मतलब, हिउँ पढौ कि खारो कि मतलब, तेरा कोखेली कि तात भयाले, तोय गुनडीको साथ भयाले। स्वर्गको मुर्कटे खोजलो, स्वर्गको मुर्कटे खोजलो, छातीमा तेरो हात भयाले, तोय गुनडीको साथ भयाले। पुषका 15 रात भयाले, तोय गुनडीको साथ भयाले। जेनिस आर्यनजीलाई भौती भौती धन्यवाद दिए। ढोका भिटोकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी दशरचन्द नगरपालिका 1 गुरु खोलाका सङ्गी जेनिस आर्यनजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुँला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटोकी लेखा ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरा यही गजललाई मुई झुप्री भण्डारीका ठाडी भाकामा गाउने प्रयास गद्दौ। घर घर पूजौला, घर घर पूजौला, सकल गञ्ज पकाई बरे, आइन बातै जुझौला, आइन बातै जुझौला, आगो तापी रात भरी, सब जना चुक कलुई, सब जना चुक कलुई, दिन खौला घाम खाइ बसी, पोइमाणा जुझौला, पोइमाणा जुझौला, तौडको दाउन हाली रात, आइन बातै जुझौला, आइन बातै जुझौला, आगो तापी रात भरी, फाम गराए ब्यालका, फाम गराए ब्यालका, मेरी तै सोई भुल्या बान्छ, मास पनरु जौला, मास पनरु जौला, भोलका दिन की बटको भातै, आइन बातै जुझौला, आइन बातै जुझौला, आगो तापी रात भरी, एक डोटी
एक कुमाऊ एक डोटी एक कुमाऊ हिउ नभरी त छुट्टिनुइ छ यही चित्त बुझौला यही चित्त बुझौला लामी रात जोड्यो साथ घर घर पुजौला घर घर पुजौला सकल गञ्ज पकाइ बरे आइन बातै जुझौला आइन बातै जुझौला आगो तापी रात भरी प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ श्रोता सङ्गी आजकी बसाइमा तमलै डोटेली भाषाका गजल मुक्तक आफ्नै डाकामा वाचन गद्द सक्देऊ तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम अहिले हामीलाई फोन गद्द सक्देऊ 98 69 83 13 13 यी बाटाबटै तमले आया भने मजासित आफ्नै डाकामा गजल मुक्तक आजकी बसाइमा तमुनले वाचन गद्द सक्दियो आज पुष्य 15 विशेषका गजल मुक्तक लैछन् तैपछा बाँकी गजल मुक्तक लैछन् समयले 7 दिन ज्यासम्म आज तम्मराई गजल मुक्तक वाचन गद्दे हौँ मेरा हातमा यो चिठी लैछ यी चिठीलाई वाचन गरे लौ यो चिठी हामीलाई बैतडी सुर्नाया गाउँपालिका 7 कठमाडा पातलबठे जानकी बोहराजीले पठाया हो उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुनपै उनीहरू मुक्तक पुष 15 की रात काट्ला आएली तल्ला घर की जियो पुष 15 की रात काट्ला आएली तल्ला घर की जियो गुड खाइबर हात चाट्ला आएली तल्ला घर की जियो कुरडी गद्दा गद्दा दिक्क लाग्याले लामी रात हमुनलाई कुरडी गद्दा गद्दा दिक्क लाग्याले लामी रात हमुनलाई भुइँसाकी ल्या गल्यौँ बाट्ला आएली तल्ला घर की जियो गुड खाइबर हात चाड्ला आएली तल्ला घर की जियो पुष 15 की रात काट्ला आएली तल्ला घर की जियो पक्कालाई आज देख्या यो पुष 15 की लामी रात सबैलाई देख्या आनन्द लागिरहेछ घरकी मौजौसँगै छ यो बेला कसैका घर अब तौड पाक्दामा छन् कसैका घर सकलगञ्ज पाक्दामा छन् कोही पिँडौलै देख्या लफेट्टामा छौ जिब्यालै मजासित सँगै बसबर खन्ना छौ कोही अब देख्या सेल पुरी झज्या मजासित पकाउनामा बासपट्टु निकालिलाए हो घरमा भन्ने विश्वास हो हाम्रो कियाकि हामीले यहाँबाट थाहा पाउनु कि हाम्रा श्रोता सङ्गी म आज निकु निकु पकाउनार्यान खन्नार्यान सँगै बसबर ढोका भेटले सुन्नार्यान रचना बठेलै थाहा हुन्छ देखिया पुष 15 की रात कसरी काट्ला कि गर्ला कसो गर्ला भनेर रचना बठेलै थाहा हुन्न छ जानकी बोहराजीलाई भौती भौती धन्यवाद दिए ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो बैतडी सुर्नाया गाउँपालिका 7 कठमाडा पातलका सङ्गी जानकी बोहराजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हामीलाई बैतडी सिगास गाउँपालिका 3 घर भई हाल काठमाडौँ बठे भूपी सरोवरजीले पठाया हो उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन हामरी रीति संस्कृतिको बिउ छर्दी पुसे 15 हामरी रीति संस्कृतिको बिउ छर्दी पुसे 15 सम्मान छ हामरी परम्परा प्रति पुसे 15 डेउडा खेल खेली हालला जुवा तासले छाड्दिय डेउडा खेल खेली हालला जुवा तासलै छाड्दिय आगो ताप मोडा बुढा सुण अर्ती पुसे 15 सम्मान छ हामरी परम्परा प्रति पुसे 15 हेलासार गद्दो ज्ञान समाप्त पाड्डु जसो हो हेलासार गद्दो ज्ञान समाप्त पाड्डु जसो हो बा हुन् आकाश आमा हुन् धरती पुसे 15
सम्मान छ हाम्री परम्परा प्रतिपोषेपन्न र वर्षमी एक फेर आउँछ यो काज त्योबार वर्षमी एक फेर आउँछ यो काज त्योबार ठिक्कको बना जन बना वर्ती पोषेपन्न र सम्मान छ हाम्री परम्परा प्रतिपोषेपन्न र रक्सी जनखा घर तौड बनतौड पकाइ खा रक्सी जनखा घर तौड बनतौड पकाइ खा पोसिलो हुन्छ लाग्दिन सर्दी पुषेपन्न र सम्मान छ हाम्री परम्परा प्रतिपोषेपन्न र हाम्री रीति संस्कृतिको बिउ छर्दी पुषेपन्न र सम्मान छ हाम्री परम्परा प्रतिपोषेपन्न र यी किसिमका हाम्रा जतिलै मौलिक काजबार छन् पुष्यपन्न र कौवा लोन दिने सङ्क्रान्ति गौरा विशु ओल्क्या लगायतका जतिलै विशेष गरेर हाम्रा सुदूरपश्चिममा धुमधामसित मनाइने हाम्रा कुनका काजबार छन् यिन सबैको हम सम्मान गर्न चाहनु क्याकि हाम्रा विशेष गरेर जतिलै काजबार छन् तन काजबार विशेषमा रहेर हामीले सकेसम्म रचनाका माध्यमबाट नभेबर तन काजबारको महत्त्व के रहेछ कसो रहेछ कब्बठी तन मनाउन सुरु गर्यो तै बारेमालाई हम देखा संस्कृतिविदसितलाई बेला बेलामा कुराकानी गरिराख्छौँ। इसै अन्तर्गतको यो विशेष आजको दिन पुष्य 15 र लामी रात देखा लामी रातमा छौँ आज हम मैले अगाडिले भने कि खानपिनका धन्नलै छौँ सबैजना सँगै बसेर सुन्ना छौँ बडा आनन्दलै हुन्छ किनकि रचनाका माध्यमबाटै हामीले पुराना दिनको झल्को पाउन सक्छौँ। जसरी पहिलेका दिनमा पुष्य 15लाई मनाउँथ्या तसरी कुनै अहिलेका समयमा मनाउन नसकेलाई अथवा नमनायालाई जिजसुबेलाई पुष्य 15 आउने बेला हामीले पहिलेकी दिनकी कुरा ल्याउनु देख्या तौड खणेकी सकलगञ्ज खणेकी के नभए घरमा पिँड्यौँ अथवा भुजै पकाइबरलै देख्या बासासँगै खाइबर सिनाको आनन्द सिनाहरूले व्रत जसो त अब आज कि रात त बातै सुन्ने हो देख्या बुढा सयाना मान्छे जय घरमा छन् आगो ताप्पो मोडाको कुरडी सुन्नु बुढाको भन्नान् बुढा सयाना मान्छे पक्कालाई हनेबाट लगाउनान् आफ्ना नाति नतिना चेला बुहारी जयलाले निकाबाट झा निक्किरिकन अगाडिबाट हुने काम गर भनेर एक किसिमको सन्देश दिनान् उनले धेकाएका बाटातिर यदि अहिलेका पिँढीले हिट्यो भने पक्कालाई ठेस नै लाग्दै हो तै किसिमले आज की रातलाई सबैले बिताया भन्न चाहनु भूपी सरोवर जिल्लाले भौती धन्यवाद दिया संस्कृतिको सम्मानसितै हाम्रो जो यो पुष्य 15 र यो विशेषमा रहेर गजल लेखी पठाइदियो। यही बेला फोन लाइनमा कोही सङ्गीत जोडिगे भनेर मलाई देख्या डम्बरजी हात हलाइबर पल्ला खण्डबठे ठानठुसका गद्दार्यान कहाँबठे को आयार्यान उनसित कुराकानी गराल्नु। हजुर नमस्कार। हजुर कहाँबठे को बोल्ला छौ? बैतडी बठे को बोल्ला रे मणे? रिया छेत्री। रियाजी निका छौ त? हजुर निक्कै छ तम सब निका। हमलाई निक्कै छौ। आज गजल मुक्तक वाचन गद्य बसाय हो के लिइराय छौ? रिया छेत्री पुर्चौनी बठे आइरहेथ्या जीवालाई अब यो गजल मुक्तक वाचन गद्य बसाइमा उनले सहभागिता जनाउन देखा थोक्कै मनमा त लाग्दै थियो तबलाई उनले बुझ्छ नाइसक्यो अथवा मैले भने कुरालाई सम्झिन नाइसक्यो अब उनी जानुन्न। आज गजल मुक्तक मात्रै वाचन गर्न सक्दियो तमले किनकि कार्यक्रमलाई खल्लो हुने काम कोइजन गरिदिया भन्न चाहनु यो अनुरोध छ। यो मुखलेखा अहिले हाम्रा सबै श्रोता सङ्गीकी मौकी लेखा हुँदै क्या हामीले सबै किसिमका श्रोता समेटिन्न भनेर कार्यक्रमलाई फरक फरक किसिमको बनाइराख्यौँ। त मलाई थाहै छ कलाकर्मी सर्जकलाई समेट्टा कि शनिबार कि बसाइ छ सोमबार गीति रचना लेखिदिए झ्याउरे कविता लेखिदिए छन्दबद्ध कविता लेखिदिए सङ्गीकी लेखा सोमबार कि बसाइ छ डोटेली भाषाका गजल मुक्तक लेखिदियान कि लेखा बुधबार कि बसाइ छ जो फोनका माध्यमबाट आफ्ना डाका लाखौँ श्रोता सङ्गीका कानसम्म पुगुनान् देश विदेशसम्म आफ्नो डाकुलाई जो पुगुन चाहनान् उनुनकी लेखा हामीले आइतबार रे मङ्गलबार कि बसाइराखिराख्यौँ देखा। तब हप्तामा 5 दिन हुने फरक किसिमले हुने ढोकाबीट यो विशुद्ध डोटेली भाषाको कार्यक्रम सुदूरपश्चिमको रेडियो इतिहासमा यो कि छुट्टै कार्यक्रमले हो किनकि हरेक किसिमका विषयवस्तुलाई समेटबर भाषा कला साहित्यको विकास संस्कृतिको सम्मान संस्कृतिलाई बचाउने उद्देश्य सबैलाई समेट्ने प्रयास ढोकाबिटको छ। यही कार्यक्रममा नियममा रहेर सबैले आइदियो सहभागिता जनाइदियो भने यो कार्यक्रम एक नमुना कार्यक्रमलाई हुने थियो। सिक्दै सवालमा म के भन्न चाहनु भने जब तमलाई गजल मुक्तक लेख्दा नआउनु भने सुन्नमालाई बहुतै आनन्द आउँछ किनकि और सङ्गीका रचना हुनान् यहाँबाट मैले तारा वाचन गरन्ज्या सुन्ने बेला बहुतै आनन्द हुन्छ मन हल्को भएको महसुस तमुन्नेले गरन्छौ मूल्य गद्दौ तबै
आपसित कला गला छ भने आइतबार रे मंगलबार कि बसाइमा तमुनले पस्किदिए गजल मुक्तक लेख्दो हुन्छ भने आज कि बसाइमा सहभागिता जनाइदियो नति सुनबर साथ दिया भन्न चाहनौ ए बीचमा हम अब थुक्काइ बेर स्या गरा लो मन नारायण देख्या पल्ला खण्डबटे डम्मरजी तैपासा बाँकी संगीका गजल मुक्तक बहुतै छन् आजिलै वाचन गद्दाकी लेखा आउने हुँ त मलाई रेडियोको सोही थौथ जन खसड्काइदिया हा विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हा भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हा तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरो भणी कुराले ध्यान दिइबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15 हजुर थुक्काइ बेरकी स्या पासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं बाँकी सँगीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुर बठे नन्दा भट्टजीले पठाया हो। उनले ढोका बिटोकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपै उनीहरु मुक्तक। कठै लाडे मेरो जन्म्या थात कति निको होलो, कठै लाडे मेरो जन्म्या थात कति निको होलो, उसैमा पुस 15 को रात कति निको होलो, निको नौली पकाए झिक्क पेट भरी,
निको नौली पकाई झिक्को पेट भरी सेलपुरी पकाउने इजुको हात कति निको होलो उसैमा पुस 15 को रात कति निको होलो कठै लाडी मेरो जन्म्या थात कति निको होलो। नन्दा भट्टजीलाई बहुती बहुती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरका सङ्गी नन्दा भट्टजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेर लौ। यो चिठी हामीलाई कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालबटे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले पठाया हो। उनले ढोका भिटकी लेखा बहुती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपुय उनीहरू गजल। भागौँ भनै मान्दी नफ उहाँपछि क्या हरौँ, भागौँ भनै मान्दी नफ उहाँपछि क्या हरौँ, मङ्सिर बाइग्यो जान्दी नफ उहाँपछि क्या हरौँ, माया लेता मद्दो अरे सात लाग्दो भनी बन्ट, माया लेता मद्दो अरे सात लाग्दो भनी बन्ट, गुन्टा मुन्टा बान्दी नप उहाँपछि क्या हरौँ, मङ्सिर बाइग्यो जान्दी नप उहाँपछि क्या हरौँ, आमा बुवा परिवारका इज्जत होइ हाम्रो, आमा बुवा परिवारका इज्जत होइ हाम्रो, माया ठुलो ठान्दी नप उहाँपछि क्या हरौँ, मङ्सिर बाइग्यो जान्दी नप उहाँपछि क्या हरौँ, माया अर्दी लुकी छुपी भेटौँ भन्या तर्की, माया अर्दी लुकी छुपी भेटौँ भन्या तर्की, तेरीतिर यो मन तान्दी नप उहाँपछि क्या हरौँ, मङ्सिर बाइग्यो जान्दी नप उहाँपछि क्या हरौँ, असल नारी चरित्रवान सबै ख्याल अर्दी, असल नारी चरित्रवान सबै ख्याल अर्दी, आफ्ना लागि छान्दी नप उहाँपछि क्या हरौँ, मङ्सिर बाइग्यो जान्दी नप उहाँपछि क्या हरौँ, परिवारका मर्जीले बिहा अर्न्या धोकोपन, परिवारका मर्जीले बिहा अर्न्या धोकोपन, मौकामा चौका हान्दी नप उहाँपछि क्या हरौँ, मङ्सिर बाइग्यो जान्दी नप उहाँपछि क्या हरौँ, भागौँ भने मान्दी नप उहाँपछि क्या हरौँ, मङ्सिर बाइग्यो जान्दी नप उहाँपछि क्या हरौँ। लक्ष्मण अधिकारी दुबईको लाहुरे जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिए। ढोका भिटकी लेखा बहुती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गजल लेखी पठाउनाइ रह्या माया जन्मार्या भन्न चाहनौ। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालका सङ्गी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका एक गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेर लौ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 4 बटे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपुई उनीहरू मुक्तक। जनता ठोकदान ब तमुइलाई सलाम क्याइ गरन्छौ तसो, जनता ठोकदान ब तमुइलाई सलाम क्याइ गरन्छौ तसो, राजनीतिकलाई गद्दाब थोक्काइ फाम क्याइ गरन्छौ तसो, जति पायो उति आफ्नी भुणिनी भद्दो छाडीबटी नेताज्यू, जति पायो उति आफ्नी भुणिनी भद्दो छाडीबटी नेताज्यू, देशकीलाई गरहल्लाब ढङ्गका काम क्याइ गरन्छौ तसो, राजनीतिकीलाई गद्दाब थोक्काइ फाम क्याइ गरन्छौ तसो, जनता ठोकदान ब तमुइलाई सलाम क्याइ गरन्छौ ब तसो। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई बहुती बहुती धन्यवाद दिया। खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 4 का सङ्गी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका यही मुक्तक पाछा आजको लेखा अब छड्डी बारका सङ्गीकी चिठी वाचन गद्दौ। तै पछा सदानकी जस्या गजलको हेरो यहाँबाट मूल्य हाल्नु पर्ने हुन्छ देखा। छड्डी बारका सङ्गीकी चिठी मेरा हातमा छ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबटे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपुई उनीहरू गजल। सरकार बनू नाइलै पुरा होइ गई सबै की पाल, सरकार बनू नाइलै पुरा होइ गई सबै की पाल, जोइ आयालै कानै फाट्या भने झै हो
ताल। कोही समाजवादी, कोही साम्यवादी, कोही राष्ट्रवादी, सबै वादी। कोही समाजवादी, कोही साम्यवादी, कोही राष्ट्रवादी, सबै वादी। भौती फरक नाइ हो उसेर यिनमा, एक एकै हो खाल। जोइ आयालय कानै फाट्या, भण्या झै हो ताल। दिन 2 गुना रात 4 गुना, बड्डा छ भ्रष्टाचार हेर मुनि। दिन 2 गुना रात 4 गुना, बड्डा छ भ्रष्टाचार हेर मुनि। देश रित्यो हो बैकुनले, सोड खाइसक्यो हो माल। जोइ आयालय कानै फाट्या, भण्या झै हो ताल। भ्रष्टाचार त लागै थियो, ताइमा कोरोनाले सतायो। भ्रष्टाचार त लागै थियो, ताइमा कोरोनाले सतायो। धो विशुद्ध हुन्यो मानसुनकी लेख यो 77 साल। जोइ आयालय कानै फाट्या, भण्या झै हो ताल। मठ मन्दिर रे स्कुल बन्द भया, 1 वर्ष होइ जान्छ अब। देख्या, मठ मन्दिर रे स्कुल बन्द भया, 1 वर्ष होइ जान्छ अब। इसी डमाडोलै देख्थ्यात भई, हेर त देशै हाल। जोइ आयालय कानै फाट्या, भण्या झै हो ताल। सरकार बनु नाइलै पुरा होइ गए, सबैकी पाल। जोइ आयालय कानै फाट्या, भण्या झै हो ताल। इसिसी ताल छ। अब कैखी के भन्नु छ देख्या, देशमा जहिले जसो गरेरै हुने जसो भइसक्यो हमारा देशमा। कैकी कुराहरू सुन्यौ सब निकाय हो भन्नान् देख्या। बोली सबैकी मिठी लागन्छन्, कामहरू यहाँ सबैका फुसारा छन्। तस्तो छ। हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिया, जबले उनले समसामयिक खालका रचना लेखेर हामीलाई पठाउनान्। भौती माया गद्दान, बुढा सयाना मान्छे देख्या। अहिलेका समयमा एकदम सबैलाई खुसी पाड्या गरेर रचना लेखी पठाइदिनान्। भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 6 टोणी खाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका एक गजल पासा। अब छाड्डी 12 सदान की जस्या एक गजलको हेरु यहाँबाट मैले हाल्लो, तै पासा तम्बठे छुट्टी बर्झौँलो। तौडलै सकल गञ्जलै 16 पड्या हो। तौडलै सकल गञ्जलै 16 पड्या हो। सग्न सक आफ्ना ढाडैन होल्लो पड्या हो। मुणाबाली सगडमा 8-10 जना सँगै बसी। मुणाबाली सगडमा 8-10 जना सँगै बसी, रातभर धोन्ज्यासम बोल्नु पड्या हो। सक नसक आफ्ना ढाडैन होल्नु पड्या हो। ल्याइ राख्यौँ दिनैमणि सेल पकाउनाइ चारो। ल्याइ राख्यौँ दिनैमणि सेल पकाउनाइ चारो। गिटको दौन चामला पिठाइन घोल्नु पड्या हो। सक नसकी आफ्ना ढाडैन होल्नु पड्या हो। पुष्य 15 मान्नाकी आइरहेछ चेलीलै माइत। पुष्य 15 मान्नाकी आइरहेछ चेलीलै माइत। साधुखा गरी मनकी कुरडे खोल्नु पड्या हो। सकी नसकी आफ्ना ढाडैन होल्नु पड्या हो। उहिलेलै लिएराइछ मुट्के पिँढौका सेला। उहिलेलै लिएराइछ मुट्के पिँढौका सेला। पकाउन है अगाडि बोकडा छोल्नु पड्या हो। सकी नसकी आफ्ना ढाडैन होल्नु पड्या हो। तौडलै सकल गञ्जलै 16 पड्या हो। सकी नसकी आफ्ना ढाडैन होल्नु पड्या हो। लौपी श्रोता सङ्गी, यसै गजलसितै आजकी लेखा मैले मुन्डो लुकुने बेला भइयो देख्या। इज्यासम्म कार्यक्रम ढोकाभिट सुने साथ दिया। तम सबै सङ्गीलाई ढोकाभिटकीतिर झिक्कै धन्यवाद दिया। जसले ढोकाभिटलाई भौती माया गरेर निका डोटेली भाषाका गजलमुक्तक लेखी पठाइदियो। ढोकाभिटलाई यति माया गरिदियो। तम रचना लेखी पठाउने सङ्गीलाई भौती धन्यवाद दिन चाहनौ। र तमरी कलम यहीले आगा बढिरह भनेर कामनालाई गद्द चाहनौ। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो। भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाईले भौती धन्यवाद दिया। त्यसरी नागार्जुन मौर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखकजीलाई भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डबेश्वर इज्जासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भौती धन्यवाद दिबर। जानी बार गायक अन्तराम विष्ट र राधिका हमालले गाएको भौती मिठो पुरानो डेउडा गीत निर्मला तमारा माझमा छाडेबर आजकी लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ। तम भने निकिर खाया निकिर सिया निका सुइनौजोन लौपी नमस्कार।
साँझै मेरी निर्मला जसै चढो गोल पुरन्छ कमल उर्मिला जसै चढो गोल पुरन्छ कमला उर्मिला उसै मायालाई देहिरा काँचै मेरी निर्मला उसै मायालाई देहिरा काँचै मेरी निर्मला उसै मायालाई देहिरा काँचै मेरी निर्मला कान्छो भाइ बटौला भाइको कमला उर्मिला कान्छो भाइ बटौला भाइको कमल उर्मिला क्यालाई नगएको हिरा सँगै तेरी निर्मला क्यालाई नगएको हिरा सँगै तेरी निर्मला लाउन नै बहुरो फिर्ता कमला उर्मिला लाउनै नबहुरो फिर्ता कमल उर्मिला कर्म नभएको हिरा सँगै तेरी निर्मला कर्म नभएको हिरा सँगै तेरी निर्मला कर्म नभएको हिरा सँगै तेरी निर्मला हमलै आउँला तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य
मूल्यमा आफ्नै मान्छ ठानी किबी लिची खेती गरी हाल झट्टै अब किबी लिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुराडे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जीवडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 आजै रात त निक्निकी बातै सुन्नु पड्डे हो आजै रात त निक्निकी बातै सुन्नु पड्डे